म यहाँ शेर्पा रिम्बिक क्रोनिकल आउटडोर टिमको लागि तपाईँलाई थाहा छ यहाँ छ ग्याल्बु हाम्रो रिम्बिक क्रोनिकल आउटडोर टिम हाम्रो आउला र हामी धेरै लामो समय बादमा तपाईँहरूको समक्ष फेरि यहाँ रहेछु र मसित अन्य मेरो रनिङ एन्ड ब्लग्सको हाम्रो ब्लगर निङमा Hello, शेर्पा how are you guys doing? And I want to say one thing. जब फरेस्ट हाम्रो प्रकृतिलाई हामीले बचाएर राख्यो भने विपदा पर्दा प्रकृतिले हामीलाई हमेसा बचाउँछ बहुत ज़्यादा नदियौँ र बेसिक जो हामीलाई जरुरत हुन्छ लाइक हावा पानी सागसब्जी प्रकृति बचाऊ र आफूलाई पनि बचाऊ अहिले हामी रिम्बिकदेखि लगभग धेरै माथि आइसकेको छौँ लगभग 2500 देखि 2600 मिटरको उचाइमा हामी आइसकेको छौँ जो चाहिँ जराय पोखरी जानु छ पहाडमा कुहिरोको बाटो ए बाबु मशा जानु छ पहाडमा कुहिरोको बाटो तिमीलाई साथ लिएर तिमीलाई साथ लिएर लौ जान्छु पहाडमा कुहिरोको साटो तिमीलाई साथ दिएर तिमीलाई साथ दिएर यो हावा सररर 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 उड्दैछ यो बादल लुकी छुपी गर्दैछ